हेलो गाइज, आज धेरै दिनपछि भिडियो बनाउन लाग्छु हैन। एउटा स्पेशल भिडियो छ। यो चाहिँ हाम्रो इन्डियामा बस्ने, इन्डिया केरलामा बस्ने, जता पनि बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उनीहरूको लागि, सबैको लागि स्पेशल भिडियो छ हैन। हिजो अस्ति हामी म पनि केरलामा बस्छु हैन। केरलामा बस्ने, इन्डिया केरलामा बस्ने एउटा दाइ आफ्नै फ्यामिली लिएर उता घुम्न जानु भएको थियो हैन, पार्कतिर। मैले पनि यसो भिडियो हेरेको थिएँ। घुम्न जानु भएको थियो, पार्कतिर घुम्न जानु भएको थियो। उता घुम्ने क्रममा त्यहाँबाट हल्का स्लिपिङ भएर तल खस्नु भयो त हैन। खस्नु भएछ। खसेपछि तल अनि गोइहरू थिए, गोइ हैन। हामी चाहिँ नेपालतिर, हाम्रो बझाङतिर गोइ भन्छन् हैन। गोइहरू थिए, उनीहरू गोइको आक्रमणमा पर्नुभयो हैन। गोइको आक्रमणमा पर्नुभयो। त्यही भएर हामीसँग भिडियो पनि छ हैन। दाइको भिडियो पनि छ। त्यो कसरी हुन पुग्यो भनेपछि, अब यतातिर प्राय गोइहरू हैन पालेको हुन्छन् हैन। पालेको हुन्छन्। अब पार्क हुन्छ, त्यहाँतिर पालेको हुन्छन्। यताउति सबैतिर दिने बनाएको हुन्छन्, आफ्नै हुन्छन्, त्यहाँ पालेको हुन्छ हैन। उहाँ चाहिँ हाम्रो दाइ सन्डेको दिन घुम्न जानु भएको थियो अरे हैन। हाम्रो आफ्नै दाइ त हैन, त्यही पनि हाम्रै नेपालकै दाइ हुनुहुन्थ्यो। घुम्न जानु भएको थियो। उतै त्यो घुम्ने क्रममा उताबाट चिप्लेर तल खस्नु भयो अरे। तल खसेपछि त्यहाँ गोइले को हात समातेको थियो उता हैन। हात समातेको थियो। हात होइन, खुट्टा पनि समात्यो। पहिला खुट्टा समात्यो, पछि हात समात्यो अरे हैन। समात्यो। अब धेरै थिए हैन। अब त्यसरी कोही आउँदैनन्। नेपालीहरू पनि थिए नथिए त्यो चाहिँ मलाई थाहा छैन हैन। हल्का उता त बोल्न लागेको थिएँ, तर धेरै थिए उता। अब यस्तो कि हाम्रो नेपाली कोही दाजुभाइ, राम्रो दाजुभाइ भयो त उता बचाइहाल्नुहुन्थ्यो होला, तर बस्न त बचिहाल्यो अरे। पछि अब उतैकै मालिक त्यो त्यहाँ काम गर्नेवाला आयो, पछि यताउति गरेर बचाउन त बचाइहाल्यो, नबचाउने चान्सै भएन, बचाइहाल्यो। फेरि पनि बचाए पनि अब सचेत रहनु होला भन्न चाहन्छु म। यतातिर प्राय गोइहरू पालेको हुन्छन् हैन। यताउति गरेको हुन्छन्। त्यसमा अब पार्कतिर घुम्न गयो भने हल्का राम्रोसँग घुम्नु होला। बच्चाबच्चीलाई यताउति नछोड्नु होला दाजु दिदीबहिनीहरू। अरूको देशमा हो, अरूको देश अब यस्तो हुन्छ कि कोही, अब हामी नेपाली फस्यो भने कोही आउँदैन हैन। काममा लाग्ने भने कि हामी नेपाली हो, खोइ उतिखेर अरू नेपाली हुनुहुन्थ्यो कि हुनुहुन्न, हामीलाई चाहिँ थाहा भएन हैन। बोल्न त बोल्न थिएँ। अब त्यो भिडियो नबनाएर कसैले हल्का हेल्प गरेको भए पनि हुन्थ्यो हैन। उता आधा 1 घन्टासम्म उतै थिएँ हुँदा हैन, हेल्प गरेको पनि हुन्थ्यो। न त को हेल्प गर्छ र यार हैन। कोही हेल्पै गर्न चाहँदैन। यताउति अब आफ्नै भयो भने हुन्छ हैन। त्यही भएर अब नेपालीकै काम आउँछ कि हैन, अरू कसैकै काम आउँदैन। त्यही भएर म यति भन्न चाहन्छु कि हाम्रो नेपाली दाजु दिदीबहिनीहरू जता पनि घुम्न जानुहुन्छ, राम्रोसँग घुम्नु होला हैन। यताउति हेरफेर गरेर घुम्नु होला भन्न चाहन्छु हैन। त्यही भएर हामीसँग भिडियो पनि छ, भिडियो पनि देखाउँला म हैन। हामी चाहिँ भलिबल खेल्न गएको थियौँ। हल्का पछि मैले न्युज थाहा पाएपछि म चाहिँ पछि काममा आएपछि त्यति मैले त्यो भिडियो हेर्न सकिनँ हैन। पछि मैले भिडियो हेरेँ, ऊ आफ्नै नेपालको दाइ हुनुहुन्छ भनेर मैले अब सबै हाम्रो नेपाली दिदीबहिनी दाइ भाइहरूलाई यही भन्न चाहन्छु, घुम्न गए पनि हल्का हेरफेर यताउति गएर घुम्नु होला हैन। त्यही भएर हल्का हुन्छ नि त, अब घुम्ने तरिका हुन्छ, यताउति हुन्छ हैन। यताउति हेर्नु होला। दाइ चाहिँ अब धेरै एजेड हो, हामीभन्दा एजेड पनि एजेडै हुनुहुन्थ्यो हैन। तर पनि सहेर बस्नु भएको थियो हैन। कस्तो नराम्रो लाग्यो हामीलाई पनि हैन। त्यही भएर अब हाम्रो कोही यताको दिदीबहिनी दाइ भाइहरू घुम्न गयो भने राम्रोसँग घुम्नु होला। फ्यामिली लियो भने पनि यताउति सबैले राम्रोसँग यताउति हेरफेर गरेर घुम्नु होला भन्न चाहन्छु। यतातिर प्राय धेरै यताउति त्यो गोइहरू यताउति धेरै हुन्छन् के। यतातिर त्यही पालेको हुन्छन् हैन। अब कसैले अब हामी नेपालीको कोही सहयोग गर्दैन हैन। अब कोही यति केटाहरू बोल्न लाग्थ्यो, यताउति गर्न लाग्थ्यो, कोही गएर हल्का गरेको भए नि हुन्थ्यो नि त हैन। कोही पनि जानु भएको थिएन यत्रो बेरसम्म हैन। त्यही पनि
त्यही भन्न चाहन्छु म। अब यताउति गयो भने राम्रोसँग हेरफेर गरेर घुम्नु होला भन्न चाहन्छु। त्यही भन्नलाई मैले यो भिडियो बनाएको। अब यो भिडियो हेर्न मन छ भने हैन ल म देखाइदिन्छु तपाईहरुलाई भिडियो सबै देखाइदिन्छु उता। यो लास्टमा मेरो यो भिडियो हेर्नु होला, लास्टै उ छ हैन। के गर्नु जिन्दगी यस्तै हो हैन। अब उ गर्नुपर्छ, हल्का सोचेर सम्झेर घुम्नु होला, यताउति जानु होला पार्कमा। यता पार्क पनि त्यति हुँदैन वहाँ त, अब त्यही पनि भए पनि कहीँ हुन्छ त्यस्तो पालेको हुन्छ, यताउति गरेको हुन्छ हैन। त्यो खसेर तल गएको हो भन्ने सुनेको थिएँ मैले त हैन। त्यही हो है त, राम्रोसँग घुम्नु होला। ल भिडियो हेर्ने भए यो भिडियो हेर्नु है त।